यहाँ शक्तिशाली एउटा घटनाको विषयमा बोल्दैछु। पत्रुस कस्तो व्यक्ति भन्ने कुरा बताउँदै थियो होइन होइन पत्रुस कस्तो व्यक्ति हो सुन्नुहोस् है। म टक्क जाँदैछु। पत्रुस कस्तो व्यक्ति हो? परमेश्वरलाई प्रेम गर्ने व्यक्ति होइन। पत्रुसले के भन्छ? गुरुज्यू तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु। गुरुज्यू म पनि तपाईँसँग क्रुसमा जानु पनि पछि हट्नेवाला मान्छे होइन। गुरुज्यू हामी तपाईँलाई छोड्दैनौँ, म तपाईँलाई छोड्दिनँ। यति साह्रो प्रभुसँगको सम्बन्धमा जिएको व्यक्ति हो। पत्रुस मात्रै एउटा व्यक्ति हो जो पानीमाथि हिँड्ने व्यक्ति। अरू कुनै पनि चेला पानीमा हिँडेन। पत्रुस मात्रै एउटा यस्तो व्यक्ति हो। किनभने पत्रुसलाई यति साह्रो विश्वास थियो, यति साह्रो विश्वास थियो कि उहाँले मलाई आइज भन्दैछ म जान सक्छु। उसलाई पानीको प्रभाव भएर पानीमा हिँड्न सक्यो। पत्रुस मात्रै यस्तो व्यक्ति थियो जो परमेश्वरलाई नि पहिलोचोटिमा तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर चिन्ने व्यक्ति पत्रुस मात्रै थियो। पत्रुस चाहिँ कस्तो व्यक्तिले भन्नुहुन्छ भने सुन्नुहोस् राम्ररी, सबै चेलाहरूले उत्तर दिन सकेन। तिनीहरू के भन्छ? यसोले के भन्नुभयो? मानिसहरूले मलाई के भन्छन्, मलाई के भनेर पछ्याइरहेको छ? यसोलाई यति धेरै मान्छेले पछ्याए यसरी अहिले तपाईँले पछ्याए जस्तै है। अब तपाईँले पछ्याए यसरी यति धेरै पछ्याए के भनेर पछ्याउँदै हुनुहुन्छ है तपाईँहरूले पनि? यति धेरै पछ्याउँदा अनि यसोले भन्नुभयो मानिसहरूले मलाई के भनेर पछ्याउँछ? कसैले अगमवक्ता भन्दै पछ्याउँछ, कसैले असल शिक्षा दिने शिक्षक भनेर पछ्याउँछ, कसैले असल सहायता गर्ने व्यक्ति भनेर पछ्याउँछ, कसैले हामीलाई गाह्रो पर्दाखेरि भोजन जुट्छ या त चिन्ह र चमत्कार हेर्न पाइन्छ भनेर पछ्याउँछन्। विभिन्न कुराहरूको त्यहाँ उत्तर आउँदैछ। तर येशूले खोजेको उत्तर आइरहेको थिएन। येशूले खोजेको उत्तर आइरहेको थिएन। अब येशूले चेलाहरूलाई नै सोध्नु, आफ्नै चेलालाई भन्नुभयो, आफैलाई पछ्याएको चेलालाई भन्नुभयो, उस प्रभुसँग उठबस गर्ने चेलाहरूलाई नै भन्नुभयो तिमीहरू चाहिँ मलाई के भन्छौ? तिमीहरू चाहिँ मलाई के भनेर पछ्याउँदैछौ? म को हो? तिमीहरू चाहिँ मलाई के भन्छौ? अब त्यति बेला नै अरू सबैजना हामी साँच्चै किन पछ्याउँदैछौँ? उहाँ को हो? अलमल्ल परिरहेको छ। त्यति बेला पत्रुस जुरुक्क उठेर पत्रुसले भन्यो तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, तपाईँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया, तपाईँ ख्रिस्ट हुनुहुन्छ। पत्रुसले मात्रै भन्यो त्यति बेला। अनि येशूले के भन्यो? तिमीलाई यो स्वर्गले दिएको प्रकाश हो। धन्य हो पत्रुस तिमी। पत्रुसमाथि परमेश्वरले यति साह्रो भरोसा गर्नुभयो। पत्रुसमाथि परमेश्वरले यति साह्रो भरोसा गर्नुभयो कि पत्रुसलाई प्रभुले के भन्नुभयो? तिमी माथि म मेरो मण्डली स्थापना गर्छु, तिमी चट्टान हो। यति भरोसा गर्नुभयो। आज परमेश्वर तपाईँ र मलाई भरोसा गर्दै हुनुहुन्छ। आज तपाईँले मैले प्रभुलाई पछ्याएको छु, ख्रिस्ट भनेर पछ्याउँदै हुनुहुन्छ होइन? हामीले हजुर चमत्कार गर्ने व्यक्ति भन्दै पछ्याउँदै हुनुहुन्छ कि कतिले? हजुर म मुक्तिदाता ख्रिस्ट, अभिषेक गरिएको, परमेश्वरबाट पठाइएको म मुक्तिदाता भन्दै पछ्याउँदै हुनुहुन्छ। कसरी पछ्याउँदै हुनुहुन्छ? है त बोल्नुहुन्न त। मुक्तिदाता सबै बन्द गरिदिउँ, आमेन गरेर जाउँ। हजुर बोल्नुहोस् तपाईँहरू। म केसँग बोल्न चाहन्छु तपाईँलाई आजको दिन मैले बोल्दाखेरि छोएर तपाईँलाई तपाईँको मनमा यसलाई आयो भने लागोस्, आज लाग्नुपर्छ। किन भन्दाखेरि यदि आजको दिन तपाईँहरू यहाँ सुधिनु भएन नि, एउटा भनाइ छ कि विश्वासीले उद्धार पाउँछ एउटा विषय गर्दा, तर जीवनको सुधार कहिले पाउँदैन। उद्धार पाएर सुधार नपाएको विश्वासी छ। अनि त्यो उद्धारको त उसले निश्चयता गरौँ, तर जीवनमा सुधार गर्नु त्यही जीवनको एउटा सुधार नभएकोले बिस्तार उसलाई फेरि कहाँ लान्छ? नरकै लान्छ। के फाइदा भयो? हजुर हजुर हामी धेरै भयो मिठो मिठो कुराको वचन सुनेको, धेरै भयो हामीले आशिषको तपाईँलाई कुरा दिएको। आशिष प्रभुले तपाईँलाई पैसा दिँदै हुनुहुन्छ, 1 करोड आउँदैछ। आमेन। यो मेरो मनपर्ने कुरा हो। धेरै भयो। आज तपाईँको 1 करोड प्रभुले लाँदैछ भनेर सुन्न गाह्रो छ। आज तपाईँको 1 करोड प्रभुले माग्दैछ भन्दाखेरि आमेन भनेको हुनुहुन्छ। हजुर गाह्रो छ है।
आज तपाईँको 1 करोड प्रब्लम यहाँ प्रब्लम के छ अनि मान्छेलाई गुरुज्यू स्वर्गको राज्य प्राप्त गर्न मैले के गर्नुपर्छ? तब त्यतिखेर के भन्छ? के तिमीलाई थाहा छैन मसँग व्यवस्था? अनि सबै कुरा पत्ता छ, यो त्यतिखेर भन्छ यो त सबै मैले पालन गरेँ, अब मैले गर्नु के रहेनछ बाँकी? एउटा बाँकी छ। यसले भन्नुहुन्छ तिम्रो सबै धन बेचेर गरिबलाई गरिदियो, मेरो पछि लाग। एक दिनलाई दिएको जिउमा काँडा पलाएर आउँछ, तुरुन्तै यसलाई छोडेर भाग्छ। हेर्नुहोस्, हामी कसरी व्यवस्था पालन मात्रै गर्छौँ, तर हाम्रो जीवनलाई कति बित्दैछ? हामी कतिको परमेश्वरलाई साँचो प्रेम गर्दैछौँ? बुझ्नु नि, प्रेम चाहिँ कहाँबाट सुरु हुन्छ नि? जब तपाईँ परमेश्वरको वचनलाई सुनेर तपाईँको जीवन पालन गर्नुहुन्छ नि, त्यहाँबाट चाहिँ प्रभुको प्रेम तपाईँ छ भन्ने कुरा प्रकट हुन्छ। बुझ्दै हुनुहुन्छ? दुई थोपा आउँछ, त्यहाँ प्रेम प्रकट हुँदैन। हो, प्रेमभित्रको आँसु पनि झर्छ। भनेर आँसु हारेर यिर्मिया अगमवक्ता के थाहा छ? यिर्मिया अगमवक्ता जब परमेश्वरको उपस्थिति आउँछ नि, उसको आँखाबाट आँसु कहिल्यै रोकिँदैन थियो। त्यति साह्रो आँखाबाट आँसु झर्थ्यो। मैले एकजना यस्तो व्यक्ति पनि देखेको छु, अहिले पनि छ त्यो व्यक्ति। त्यो व्यक्ति प्रभुको दास। त्यो व्यक्तिलाई मैले पहिलोचोटि मैले सङ्गति भेट्दै जाँदाखेरि मैले देखेको थिएँ। त्यो मान्छेले आफै गवाई दियो, जब म प्रभुको उपस्थिति जान्छु, जब म वचन पढ्न थाल्छु, जब म वचन सुन्न थाल्छु, मेरो आँखामा आफै आँसु बगेको रोकिँदैन थियो। वास्तवमा हो पनि त्यो मान्छेको आँसु कहिल्यै रोकेन। अनि डक्टरले के त यो मान्छेले आँसु आँखाको प्रब्लम रहेछ भनेर चेक गरेर आँसु प्रब्लम छैन, पुरै बुझेदैन। तर त्यो किन आँसु झर्थ्यो त? परमेश्वर चाहिँ यति साह्रो उसको सम्बन्ध थियो। येशूको भन्ने बित्तिकै आँखा आँसु झर्थ्यो। आज येशूको नाम सुन्दा आँखा आँसु झर्दैन। आफ्नो समस्या हो र नि, आँसु झरेर थामिँदैन। रुएर केही हुँदैन रुनु भन्दा झन् भगान फुटेर जान्छ। पुरा झमक साथी यस्तो हुन्छ, त्यो रुने मान्छेलाई ठोकेर केही पनि आफै शान्त हुन्छ। हालेलुया, हालेलुया। यस्तै हुनुहुन्छ। आज येशूलाई प्रेम गर्ने व्यक्ति चाहिएको छ, अरू केही पनि होइन। अनि प्रेम चाहिँ के हो? आफूलाई अर्पण गरेर उहाँलाई सुम्पिदिनु। हालेलुया। हामी कडा वचन सुन्ने गरौँ। अबको दिनको लडाइँ चाहिँ जोसमा मात्रै होइन, होसको साथ गर्नुपर्छ। तपाईँ पूर्ण निर्णय गर्नुहोस्, म प्रभुको दिन गर्न तयार छु। पावलले भन्छ, पावलले गलातीको पत्रलाई पढाइदिन्थे, गलाती 2:20 पावलले स्पष्ट भनेको छ। गलाती नयाँ करार है, 2:20 म पढिदिन्छु। यहाँनिर पावलले के भन्छ भने 20:20 गलाती 2:20 हो। म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँदछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रेम के रहेछ? अर्पण गरेको। जसले मलाई प्रेम गर्नुभयो, प्रेमको प्रकटीकरण कहाँ भएको छ? अर्पण गर्नुभयो। आज तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ, तपाईँ आफूलाई कति अर्पण गर्नुहुन्छ? हालेलुया। तपाईँ कति आफूलाई प्रभुलाई प्रेम अर्पण गर्नुहुन्छ? हालेलुया, हालेलुया। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, उहाँको क्रुसमा तपाईँलाई पनि के भन्छ? टाँगेको चाहिँ थाल्नुपर्छ। जो व्यक्ति क्रिस्टको क्रुसमा टाँगिन्छ नि, त्यो व्यक्तिमा आफ्नो सपना सबै मरेर जान्छ। कसैले के भन्छ? चिरिक्क नाक्ने बानी हुन्छ नि, त्यो प्रभुमा मरेको व्यक्ति हो। बराबर चाहिँ हुनुहुन्छ? कसैले तपाईँलाई केही भन्दै गर्दाखेरि तपाईँको नाक चिरिक्क दुख्ने बानी छ भने तपाईँ ख्रिस्टमा मर्नुहुन्छ।
के साह्रो भन त मलाई नै खोजेर भन सङ्गतिमा भन्नुहुन्छ नि तपाईँहरू प्रभुमा भन्ने भन्छ। धन्यवाद प्रभु, आज तपाईँले मलाई साँच्चै देख्नुभयो, मलाई तपाईँले साँच्चै छुनुभयो भन्ने व्यक्ति चाहिँ साँच्चै क्रिस्सँग क्रिस्सँग मर्नुपर्छ। उहाँ मात्रै हाम्रो लागि मरेर खाएको छैन, हामी पनि उहाँको लागि मर्न तयारी हुनुपर्छ। त्यसो भने उहाँ हामीलाई मर्नुभयो, उहाँले साँच्चै प्रेम गर्नुहुन्छ। आज तपाईँहरू साँच्चै प्रेम गर्नुहुन्छ। हालेलुया। अब पत्रुसले यहाँ के भन्छ थाहा छ तपाईँलाई? म चिन्दिनँ को हो क्रिस, को हो त्यो जसले के भन्छ, प्रभु म तपाईँसँगै क्रुसमा जान पनि तयारी छ। प्रभु म तपाईँसँगै यो गलातीको पत्र अनुसार म ख्रिससँग क्रुसमा टाँगिएको छु भन्दै गाउने छ नि। को हो प्रभु? इन्कार गर्दैछ। कतिवटा परिस्थिति यस्तो आउँदैन हाम्रो जीवनमा के हुन्छ, हामी परमेश्वरको योजनाबाट बाहिरिन्छौँ। सुन्नुहोस्, आज हामी सानो कुरामा चाहिँ हामी प्रभुको आज्ञा पालन गर्न मान्दैनौँ भने प्रभुको निम्ति अर्पण हुनलाई सकिन्छ? हजुर सकिन्छ? हामीले पनि यो सेवा आउँदा नि हाम्रो सपना किन नभएको मान्छे होइन, हामी झन् यति गोरा गोरा सपना पुग्ने मान्छे हो। देउसी सपना दिने भन्दैन, गोराको गोरा सपना बोकेर हेर्ने मान्छे हो हामी पनि। तर जब त्यो सपनालाई हामीले काट्दै गयौँ परमेश्वरको सपनाको काट्दै त्यहाँबाट मात्रै काम गर्नुहुन्छ प्रभुको। हजुर को को प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू हात हेरौँ त। नउठ्ने चाहिँ नगर्ने हो। हजुर आज तपाईँलाई मैले कडाइ भन्नुपर्छ ताकि भोलि चाहिँ पक्का पक्का आओस्। हजुर अर्को हप्ता पक्का पक्का आउनुहुन्छ नि। अलग टल्लै गर्ने त अरू छ जानुहोस् पक्का पक्का को हुनुहुन्छ प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू। अनुहार पनि हेर्न सक्छ है, उसी साथी आयो त्यो जाति आयो भनेर अनुहार चिनिन्छ गरेर ठिकैले फेरि यस बुझ्या लड आएको छ नि पक्कै हो रहेछ। खै त घटेको त नि यति चाहिँ आधा मेरो आधा तपाईँको है, यति चाहिँ गोल हो। गोल म तपाईँको खाँदै मर्न तयार छु, तपाईँ मेरो लागि म तपाईँलाई मर्छु। त्यसको मतलब फेरि अब भएर तपाईँलाई फेरि यस्तो कुरा गरेको होइन है। तपाईँको सपना, तपाईँको चाहना, तपाईँको योजना, तपाईँको छ नि म भन्ने कुराहरू हालेलुया। यहाँ पत्रुसले के भन्छ भने नि, गुरुज्यू त्यतिखेर सोध्दै थियो तिमीहरू के भन्छौ, तपाईँ ख्रिस्ट हुनुहुन्छ परमेश्वरको पुत्र, त्यसो भनेर पहिलो नम्बर उत्तर दिने व्यक्ति हो त्यो रातको। हिजोको रातको समयमा है, हिजोको रातको समयमा नि जब रोमी शासकहरू येशूलाई पक्न आउँदैन फुत्तै चस्किएर अगाडिबाट च्वाट्टै कान काट्ने को पत्रुस। को हुनुहुन्छ पत्रुस? पत्रुसहरू आएको भन्नुहोस् न। पत्रुसहरू पत्रुस छैन यहाँ? पत्रुसहरू स्वाटै कान काटेर गुरुजीलाई नसोधिकन प्रभु यस्तो बेला हामी के गर्नु आइडिया दिनु न भन्नु सक्दैन, त्यो पनि पर्दैन। यो बेला त के गर्नु दिनु नै दे केटा उठेर स्वाटै कान काट्यो यस्तो व्यक्तिहरू त। तर जसै प्रभु येशू ख्रिस्टलाई अब त्यहाँ न्यायमा उभ्यायो नि केरकार हुँदैछ। परमेश्वरको पुत्र होइन स्वाट आज कसले हानु भयो नि त आइया त्यस्तो हेर्दै त रमिँदै रहेछ, रमिँदै रहेछ बुझ्नु नि, रमिँदै थियो। त्यति बेला चिन्दै थिएन प्रभुलाई, इन्कार गर्दै थियो। पत्रुस
इन्कार गरिदिँदा परमेश्वरलाई, होइन? तपाईँको उहाँलाई चिन्दैन भनेर इन्कार गरिदिँदा। तर जसै भालेको डाकमा बिहान पका जसै कुखुराको भालेले बाँच्यो त्यतिखेर उसलाई छङ्ग भयो। त्यति बेला ऊ यति साह्रो प्रभुको उपस्थिति गएर पत्रुसले रुको छ धुरु धुरु रोयो। पत्रुस धुरु धुरु रोएर प्रभु मैले ठुलो गल्ती गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। ऊ यति साह्रो पश्चाताप गरिरह्यो, यति साह्रो प्रभुको उपस्थिति आएर फेरि यो प्रभुको कुरालाई उसले के रहेछ आफ्नो जीवनमा पालन गरेको छ। ऊ फेरि परमेश्वरपट्टि फर्किएको छ। हालेलुया। पत्रुसले प्रभुलाई इन्कार भने अन्तिम गरेर प्रभु पश्चाताप गरेर फर्केको कारणले गर्दाखेरि पत्रुस माथि परमेश्वरको योजनालाई, पत्रुसको जीवनमा प्रभुको आफ्नो योजनालाई पुरा गर्नुभयो। आमेन। अर्को एउटा चेला छ यहाँ, प्रभुकै चेला है फेरि त्यो पनि, प्रभुसँगै उठ्ने बस्ने है, उठ्ने बस्ने सङ्गति जाने प्रभुकै चेला यहुदी इस्करियोत। यहाँ तलमा पढ्छ 27 पढ्छ। अब बिहानै सबेरै सुन्नुहोस्, बिहानै सबेरै सबै मुख्य पुजारीहरू र जनताहरूका धर्म गुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ सुम्पिदिए। तब उहाँलाई पक्राउने यहुदाले उहाँमाथि दण्ड आज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 3 सिक्का फिर्ता दिन ल्याए र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। हालेलुया। मैले हेर्नु न, हालेलुया हालेलुया भन्नुहोस् भनेर। हालेलुया। यहाँ सत्यले कुरा अर्को चेला, त्यो पनि प्रभुकै चेला हो, यहुदी इस्करियोत। आज हामी कतिचोटि प्रभुलाई विश्वास गरेका प्रभुको चेला, हामी पनि प्रभुको चेला हो। हामी पनि कतिचोटि यो हालको परिस्थितिमा गुज्रिरहेको हुन्छ। यहुदी इस्करियोतले पनि परमेश्वरलाई चिनेको व्यक्ति हो, प्रभुलाई पछ्याएको व्यक्ति हो। तर यो व्यक्तिले के रहेछ भन्दाखेरि प्रभु येशूलाई 30 टुक्रा होइन चाँदीको सिक्कामा बेचिदिएको छ। ठिकै छ, बेचेको त ठुलो कुरा थिएन। तर अर्को कुरा के यहाँ प्रब्लम चाहिँ के भन्नुहुन्छ भने त्यो यहुदी इस्करियोतले पश्चाताप गरेन, पछुतो गरेन। यहुदी इस्करियोतले पश्चाताप गरेन, पछुतो मात्रै गर्यो। अनि उसले प्रभुमा पश्चाताप गरेर फर्केन, तर ऊ चाहिँ पछुतो मात्रै ल्या गरेर ऊ फेरि अर्को पाप गरेको छ। त्यो चाहिँ के भन्दाखेरि परमेश्वर तर्केर गएर झुन्डेर आत्महत्या गरेर मरेको छ। यदि हाम्रो जीवनमा पनि परमेश्वरको आज्ञा विपरीत हामी हिँड्दैछौँ भने हामी पछुतो होइन, पश्चाताप गरेर पत्रुस जस्तै फर्केर आउनुपर्छ। तब परमेश्वरले फेरि पत्रुसको जीवनलाई स्थापित गर्नुभयो। तब परमेश्वरले फेरि पत्रुसको जीवनमा ठुलो काम गर्नुभयो। आज हाम्रो जीवनमा पनि यदि हामी भुल गर्दैछौँ भने प्रभु म पश्चाताप गर्छु, म तपाईँको वेदीमा आउँछु, फेरि पनि फर्केर आउँछु। प्रभु म तपाईँको आज्ञालाई पालन गर्छु। प्रभु म तपाईँसँग त्यो क्रुसमा सहभागी हुनुपर्ने तपाईँ म तयारी हुन्छु। जब हामी यसरी प्रभुसँग फेरि फर्केर आउँछौँ, परमेश्वरले तपाईँलाई सामर्थ्यमा चलाउन थाल्नुहुन्छ, शक्तिशाली चलाउन थाल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ हजुर? बुझ्दै हुनुहुन्छ?
हुन्छ भने नि तपाईँले प्रभुको आज्ञालाई पालन गर्नुहोस्। याकुबले थोपासले के भन्छ? वचन सुनेर होइन पालन नगर्ने चाहिँ त्यो चाहिँ कस्तो व्यक्ति? ओइनामा एकछिन आफ्नो हेर्छ अनि घरि बिर्सिजान्छ। मेरो अनुहार कस्तो थियो भने बिर्सिजान्छ होइन। वचन सुनेर पालन नगर्ने व्यक्ति चाहिँ त्यो चाहिँ आफैलाई धोका दिन्छ। वचन सुन्दै हुनुहुन्छ त्यसले तपाईँको जीवन कति पालन गरिदिन्छ। म प्रभुलाई प्रेम गर्ने व्यक्ति, प्रभुले मलाई भनेको छ बप्तिस्मा म लिन तयार छु। कतिजना तयार हुनुहुन्छ? तयार हुनुहोस्। तपाईँहरू कतिजना तयार हुनुहुन्छ? म प्रभुको आज्ञा अनुसार मेरो जीवन जिउँछु। तयारी हुनुहोस्। त्यो चाहिँ प्रभुलाई प्रेम गर्नु। त्यो चाहिँ क्रुसमा टाँगिने व्यक्ति हो। क्रिससँग क्रुसमा टाँगिने व्यक्ति चाहिँ त्यो। हालेलुया, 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 हालेलुया। आज परमेश्वरले तपाईँले मलाई किन प्रेम गर्नुभयो? कहिले प्रश्न गर्नुभएको छ? यसो प्रश्न गर्नुहोस्। के तपाईँ लाइफको राम्रो ह्यान्डसम सुन्दर ब्युटी भएर? के तपाईँ योग्य एकदमै बुद्धिमानी धनाज्य भएर? किन आज संसारले त एउटालाई प्रेम गर्नु पर्यो भने उसको बाहिरको केही न केही रूप रङलाई हेर्न मात्रै के गर्छ? त्यो अनुसारको प्रेमलाई उसले प्रकट गर्छ। हालेलुया। परमेश्वरले किन तपाईँलाई प्रेम गर्नु? प्रश्न तपाईँले मलाई किन प्रेम गर्नु? हामी कहिले यति साह्रो बिर्सिनु पर्छ कि होइन? प्रभुले मलाई किन प्रेम गर्नुभयो भने कुरा बिर्सिन्छौँ कि अनि आफू अरूले प्रभुलाई पछि अहिले मेरो पछि प्रेम गर्नु। आफू अरूलाई प्रभुलाई पछाडि म चाहिँ उहाँको दिवाना हुनु, उहाँ पो मेरो दिवाना। प्रभु हुनुहुन्छ। प्रभुको दिवाना भन्दा तपाईँ हामी हिँड्नु पर्यो नि। प्रभु पो हाम्रो दिवानाहरूमा पागल भएर मर्नु पो हामी जानु होइन। सेलिब्रेटी भन्दा हिँडिरहेको छौँ। हामी चाहिँ पुरा सेलिब्रेटी भएर हिँड्दैछौँ। प्रभु हाम्रो प्रेममा पागलहरू मरिरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? हजुर के बुझ्नुभयो? के बुझ्नुभयो? हामी प्रभुको प्रेममा पागल हुनुपर्ने होइन र? यो प्रेम नि पत्रुसले बुझेको छ, पावलले बुझेको छ। त्यही भएर त आज यिनीहरूको जीवन हेर्नुहोस्। के पावल ज्ञानमा कमी थियो र? तर उसले त भन्छ, उसले त के भन्छ? म ख्रिस्टमा म आफैलाई मूर्ख मान्छेसँग सम्झिन्छु। म बुद्धिमानी मान्छे सम्झिँदैन आफूलाई। तर मेरो पावल यस्तो व्यक्ति हो, ऊ जस्तो बुद्धिमान अहिलेको भाषामा भनेर ऊ चाहिँ एउटा विद्वान हो, साइन्टिस्ट होइन। ऊ चाहिँ यति साह्रो ज्ञान र बुद्धिले भएको व्यक्ति हो। तर उसले के भन्छ? म ख्रिस्टमा एउटा मूर्ख मान्छे। यति साह्रो आफूलाई भन्छाएको छ। किनभने उसले परमेश्वरलाई आज परमेश्वर तपाईँहरू पागल विचार गरेर हेर्नुपर्छ। जबसम्म हाम्रो क्रिस्चियन जीवन ख्रिस्टमा पागल हुँदैन नि तबसम्म क्रिस्चियन जीवन चाहिँ धर्म मात्रै सीमित हुन्छ। तपाईँको जीवनमा कहिले पनि परमेश्वरको जीवन देखा पर्दैन। यदि परमेश्वरको जीवन देखा परेको तपाईँ चाहनुहुन्छ भने तपाईँ ख्रिस्टमा दिवाना हुनुहुन्छ। जब ख्रिस्टमा दिवाना पागल हुन्छ नि उसले संसारको कुराहरूलाई जस्तै नै उसको लागि अपर्च्युनिटी भन्नु आउँछ भनेर पाउँछ। त्यो उसको लागि त्यति साह्रो रमाट गर्दैन। हालेलुया, हालेलुया। मेरो प्रिय आज तपाईँले यसलाई प्रेम गर्नुभएको छ।
त्यसपछि एउटा चाहिँ रियल वास्तविक क्रिस्चियन जीवन सुरु हुन्छ। त्यो मान्छेको जीवनमा चाहिँ एउटा स्वर्गको कुरा खोल्न थाल्छ। आज हामीले विश्वास गरेर पनि हाम्रो जीवनमा स्वर्गको अनुभव छैन, शान्तिको अनुभव छैन, चिन्ता र फिक्रीले यति साह्रो दिमाग भरिएको छ, हृदय यति साह्रो पेसनले भरिएको छ, हृदयमा शान्ति छैन। किन? परमेश्वरको प्रेम, परमेश्वरको प्रेममा डुबेको छ। हालेलुया, हालेलुया, हालेलुया। आजको दिन तपाईँलाई म यो कुरा एकदमै चुनौती साथ भन्छु। यदि तपाईँ साँच्चै क्रिस्चियनको जीवन जिउनुहुन्छ भने आजदेखि मेरो जीवनलाई क्रुसको बलिदानमा राख्छु। म मेरो जीवनलाई तपाईँसँग जोड्छु। आज क्रिस्ट यसो मर्नुको पछि चाहिँ के छ? तपाईँले धेरै प्रेम गर्नुहुन्छ। आज तपाईँले मलाई प्रेम गर्नुहुन्छ। आज उहाँ क्रुसमा मर्नुभयो। आजको दिनमा हेऱ्यो भने उहाँ क्रुसमा मरेर गाडीको भएको दिन छ। भोलि पुनरुत्थानको दिन हामी भोलिको दिनमा हामी एउटा उत्सवको साथ भोलिको दिनमा पनि सेवा गर्छौँ। तर आजको दिन प्रभु येशू ख्रीष्ट क्रुसमा मरेर गाडीले गर्दाखेरि यहाँभित्र तपाईँले कहिले सोच्नुभएको छ? यो ख्रीष्ट, यो प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँको दफनले तपाईँको जीवनमा कति ठुलो स्वतन्त्रता ल्याएको छ भन्ने कुरा। तर हामीले यो कुरा सोचेको छैन भने हामी आफ्नै इच्छामा गर्दछौँ। के गर्नु? एकचोटि मनन गर्नुहोस्, प्रभु तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो। तपाईँ मेरो खातिर त्यो कष्ट सक्नुभयो। तपाईँ मेरो खातिर त्यो क्रुसमा जानुभयो। तपाईँ मेरो खातिर त्यो निन्दा खेदो सक्नुभयो। तर आज के मैले तपाईँको त्यो प्रेमलाई मैले कहिले मेरो जीवनमा अनुभव गरेको छु? के तपाईँले गर्नुभयो त्यो बलिदानमाथि कहिले मेरो सोचलाई मैले त्यहाँ राखेको छु? यसरी यसो मनन गर्नुहोस्। नत्र भने हेर्नुहोस् है, हाम्रो हृदय नि यति साह्रो संसारिक अभिलाषाले भरिन्छ कि हामीलाई फाइदा हुँदा हालेलुया, घाटा हुँदाखेरि सङ्गति जाँदैन भन्न थाल्छ। बुझ्दै हुनुहुन्छ? हामीलाई भने जस्तै भयो भने हामी हालेलुया भनेर नाप्नु पनि पछि हुँदैनौँ। तर समस्या भयो भने हामीले प्रभुलाई बिर्सिन सक्छौँ। त्यसरी पत्रुसले पनि बिर्सेको थियो। तर अन्तिममा गएर पत्रुसले फेरि पनि परमेश्वरको पश्चाताप फर्केर आयो। अनि पत्रुसको जीवनबाट कति ठुलो काम गर्नुहुन्छ तपाईँले पढ्दै जानुहोस्। प्रेरितको पत्रमा लेखेको छ पत्रुसको जीवनमा कति ठुलो प्रभुले काम गर्नुभयो। आजको दिन तपाईँले यदि तपाईँको जीवनमा त्यो परमेश्वरको महिमाले देखाउन चाहनुहुन्छ भने तपाईँले सोध्नुहोस्, प्रभु के म तपाईँलाई साँच्चै प्रेम गर्दछु? के तपाईँलाई मैले साँचो प्रेम गर्दैछु? तपाईँले त मलाई नालायकको हुँदा पनि तपाईँले मलाई के यति साह्रो प्रेम गर्नुभयो। ममा त्यो प्रेम गर्ने कुनै योग्यता थिएन, कुनै सुन्दरता थिएन। तर तपाईँले यति साह्रो प्रेम गर्नुभयो कि मेरो प्रेमको खातिर तपाईँ आफैमा मेरो असुन्दरतालाई तपाईँले पहिरिनु भयो। मेरो असुन्दरतालाई चाहिँ तपाईँले साह्रो पहिरिनु भयो कि तपाईँको सुन्दरता मलाई दिनुभयो। र आज के म त्यो सुन्दरतालाई के धन्यवाद दिएर मेरो जीवन तपाईँमा धन्यवाद दिँदैछु? के म मेरो जीवनमा तपाईँको इच्छालाई म दैनिक खोज्दैछु? के म मेरो जीवनमा तपाईँको योजनालाई म दैनिक म बचाइरहेको छु? या आफ्नै सपना बोकेर सानसानो कुराले पनि नाक दुख्दै, सानसानो कुराले पनि परमेश्वरबाट टाढा पर्दै, सानो सानो कुरा मृत्यु त आइपरेको छैन नि, मृत्यु नै आइपरेको छैन नि। प्रभुको चेलाहरूको जोडेर मृत्यु आइपरेको छ र उनीहरूले के छैन, प्रभुसँगको प्रेमलाई उनीहरूले कहिले पनि घट्न दिएको छैन। अझै के भनेछ पावलले, म ख्रिस्टको योग्यको तुलनामा मर्न योग्यको छु, ख्रिस्टको बराबरीमा मर्न योग्यको छु। मलाई हेर्नुहोस् उल्टा पारा झुन्डाइएको छ। यति साह्रो आफ्नो जीवन उनले परमेश्वरलाई अर्पण गरेका थिए। जब हामीले यो कुरा बुझ्छौँ नि तब क्रिस्चियन लाइफ नै विजयको लाइफ सुरु हुन्छ। नत्र माग्ने लाइफ, खालि विजय माग्ने।
हालै क्रिस्चियन माग्ने जीवन मात्रै हुन्छ। क्रिस्चियन जीवन माग्ने जीवन होइन खास भन्ने भन्छ। क्रिस्चियन जीवन चाहिँ नि सामर्थ्यमा जिउने जीवन हो, शक्तिमा जिउने जीवन हो। तर क्रिस्चियन लाइफ अहिले हामी सामर्थ्य जिउँदै छैनौँ, माग्दैछौँ। क्रिस्चियन लाइफ सामर्थ्यमा जिउने जीवन हो। तर सामर्थ्य कतिवटा सुन्नुहुन्छ जब तपाईँ क्रिस्टको क्रुससँग तपाईँ जोडिन थाल्नुहुन्छ। क्रुसलाई तपाईँले फर्केर हेर्नु, त्यहाँभित्र यति साह्रो दर्दनाक घटनाहरू छ। तपाईँले यो घटनालाई नि मजाले हृदयबाट लिएर पढ्नु भने तपाईँ यो पढ्ने तपाईँको आँखामा आँसु बगिरहन्छ। एउटा प्रेमिकाले पठाएको छोटपत्र चाहिँ कस्तो आँसु आउँछ होइन? प्रेमिकाले यत्रो वर्ष 10 वर्ष तिम्रो मेरो अफेयर भयो, तर आज म तिमीलाई नकाटेर जाँदैछु, राम्रो जिउ भयो, तिम्रो भविष्य राम्रो बनोस्, तिम्रो के भन्छ त्यस्तै हुन्छ नि एउटा भुक्तामा हुन्छ। नाटक परमेश्वरको प्रेमलाई सम्झिनुहोस्, क्रिस्टको प्रेमलाई, परमेश्वरको क्रिस्टको प्रेमलाई सम्झिनुहोस्। यदि परमेश्वरको प्रेमलाई सम्झेर आँसु आउँदैन भने नि परमेश्वरको प्रेमलाई सम्झेर तपाईँको जीवनमा त्यो आँसु बग्दैन भने नि एक दिन शैतानले नि तपाईँलाई उदो मुन्टे पारेर आँसु नगद हाल्छ। तपाईँले आँसु म तँलाई प्रेम गर्छु, के त मलाई प्रेम गर्छस्? म तेरो लागि उसमा अर्पित भएँ, के त मेरो क्रुसमा सहभागी हुन्छस्? उनले बोलाउनुहुन्छ। यहाँ सुन्नुहोस्, एउटा कुरो म विशेष गरेर एकदम ध्यान दिनुहोस्। हामी जति पछि सुन्दा अलि यहाँ सिरियसली हुन्छ नि, अरे नि यो वचन नि सकेपछि नि हाम्रो शरीरमा हुन्छ। अहिले त उपस्थिति ढाइदिएर पो त्यस्तो भयो त। अब त उपस्थिति हटेर गयो, अब त माइ लाइक फेरि उपस्थिति चाहिँ हाम्रो जीवनको हरेक समय बनाइरहनुपर्छ। बुझ्दै हुनुहुन्छ? हजुर बुझ्दै हुनुहुन्छ? किन आज क्रिस्चियन केही कारणले गर्दा त्यसको नाम बदनाम हुँदैछ? आज क्रिस्चियन केही कारणले गर्दा त्यसको नाम बदनाम हुँदैछ। प्रभुको हृदय चाहिँ नि अन्य मान्छेहरूलाई हेर्न दुख्दैन, मेरै परेर हेर्न दुख्छ, उहाँ केही परेर हेर्न दुख्छ। बुझ्दैछ नि? प्रभुको हृदय चाहिँ नि अरू अन्य मान्छेहरूलाई दुख्दैन। बिचरा उनीहरू त मलाई चिनेकै छैन, उनीहरू त खान्छ नि, चुरोट खान्छ, जाँड खान्छ, खान्छ, नराम्रो काम लाग्छ, उनीहरू त मलाई चिनेकै छैन। तिनीहरूबाट चाहिँ एउटा दया लाग्छ, कहिले अब मलाई चिन्छ नि, कहिले मेरो कुरा यिनीहरूसँग पुऱ्याउँछ नि, मेरो छोराछोरीहरूले मलाई विश्वास गर्ने, म तपाईँको निम्ति अर्पण हुन्छु भन्ने मेरो छोराछोरीहरूले कहिले यो ठाउँमा मेरो सुसंस्कार छ न, प्रभुले चाहिँ उनीहरू त दया देखाउनुहुन्छ। तर मलाई क्रोध चाहिँ यस्तो जान्छ क्रिस्चियनमाथि। अनि यसले मलाई विषय गरेर किन यसले चाहिँ नसुध्रेको नि, यसले उदारता पारेर यसको जीवन चाहिँ किन नसुध्रेको नि, त्यो देखेर प्रभुले रिस उठ्छ। क्रोध चाहिँ नि, प्रभुको क्रोध चाहिँ नि अन्यको लागि होइन, विश्वासीको लागि हो, जसले क्रिस्टलाई के गर्दैछ? कलङ्क बनाउँदैछ। प्रभुको क्रोध चाहिँ अन्यहरूको लागि त प्रभुले विषय नगरेर त नरक अलग्गै खडा छ। न्यायमा यहाँ सुन्नुहोस्, न्यायको दिनमा नि संसारको सबै मान्छे खडा हुँदैन, विश्वासी मात्रै खडा हुन्छ। किनभने न्यायमा चाहिँ छानबिन गर्नुपर्छ। अब उसलाई ग्रहण नगर्ने त छानबिन गरेँ पो त सोझा के हो, सिधै तल त जानुहोस् है, माथि ठेक्नै पर्दैन होइन। स्वर्ग देखेर नर्क कस्तो डरलाग्दो कुरा होला होइन। स्वर्ग देखेर पनि सरर तल कस्तो होला, नदेखि जाने त अब हाम्रो यहीँ हो, बासै यहाँ हो भन्ने लाग्छ होला। तर स्वर्ग देखिसकेको नि चाहिँ तल हालेर लात्तीले हामी के होला, तल झरेर के हुन्छ होला। न्याय चाहिँ क्रिस्चियनलाई कुरा बुझ्दै हुनुहुन्छ? न्याय चाहिँ संसारको मान्छेलाई होइन, न्याय चाहिँ क्रिस्चियनलाई नै हो। यसले मलाई ग्रहण गरेको जुन दिनदेखि तपाईँलाई क्रिस्टलाई ग्रहण गर्नु नि, त्यस दिनदेखि नै तपाईँको जीवनको
न्यायकर्ता परमेश्वर हुनुहुन्छ भनेर नभन्नुहोस्। अब मेरो जीवनको न्यायकर्ता प्रभु हुनुहुन्छ। मैले आजदेखि विचार गरेको छु, अबदेखि मैले मेरो जीवनको न्याय दिशा बुझाउने चाहिँ परमेश्वरलाई बुझाउनुपर्छ। त्यसलाई चाहिँ तपाईँले नबिर्सिनुहोस् है। जब तपाईँ यो कुरा याद हुन्छ नि, तपाईँले क्रिस्चियन जीवन जहिले यसरी हुनुहुन्छ। अन्यले त प्रभु नपाउनेहरू अन्धकारको पापमै मान्नेहरू न्याय गर्नु जरुरी छैन। उनीहरू अलरेडी त्यसको भागीदार छ, अलरेडी उनीहरू त्यसको भागीदार छ। तर तपाईँ र मलाई चाहिँ प्रभुले न्याय गर्नुहुन्छ। यो फल्ना कपिल पास्टरले कतिको ठिक काम गर्दै मलाई न्याय गर्छ। फल्ना शरीरले मलाई विश्वास गरेको छ, यसले कतिको ठिक जीवन थियो, कतिको मेरो वचनसँग जीवन छ। तपाईँलाई उपाय हुन्छ, त्यति बेला तपाईँलाई प्रभुले बुझिहाल्दा नि सही देख्नुपर्छ। आमेन। त्यो सही देख्नको लागि पनि तपाईँको जीवन सिकाउनु पऱ्यो। क्रुसमा ख्रिस्टसँग जोडेको। हालेलुया, हालेलुया। एउटा आमाको हृदय चाहिँ नि, एउटा आमाको हृदय चाहिँ नि तल्लो घरको बच्चाले ढाँट्दा दुख्दैन है, तर उसकै बच्चाले ढाँटाउने चाहिँ मेरै छोराले ठगेको, मेरै छोराले मलाई यस्तो साह्रो जाल जासुस खेलेको, त्यो यति दुखिरहन्छ। आजदेखि मेरो लागि यो छ भन्ने समयको परिस्थिति निर्माण हुनसक्छ। अरूलाई हुँदैन आज त्यो मेरो लागि मर भन्नुपर्छ होइन, उसले मलाई ढाँटेको भनेर एकछिन रिस पोख्छ त्यसमा। तर आफ्नै सन्तान साथ के छ यति साह्रो हृदयमा ढाडेको गर्छ, त्यो चाहिँ उसलाई दुखिरहन्छ। आज हामी क्रिस्टको सन्तान हो। तपाईँ र मैले उहाँलाई कतिको रिसाउँदैछु, कतिको उहाँसँग सम्बन्धको सही सम्बन्धको जीवन जिउँदैछ। यस्तो छैन तपाईँलाई हुन्छ प्रभुको आज्ञालाई पालन गर्नु भएन भने प्रभुको चाहिँ प्रभु प्रभु भनेर सबै स्वर्गको राज्य जाँदैन। प्रभु प्रभु भनेर सबै स्वर्गको राज्य जाँदैन। तर स्वर्ग राज्य त्यो जान्छ जसले मेरो वचन सुन्छ र पालन गर्छ। स्वर्ग राज्य त्यो जान्छ जसले मेरो वचन सुन्छ अनि पालना गर्छ। हालेलुया, हालेलुया। भन्नुहोस् न, म परमेश्वरको वचन सुन्छु र पालना गर्ने भन्छु। पक्का हो, पक्का हो हजुर, पक्का भनेर त हाम्रो त पक्का भनेर हाम्रो त तपाईँको हात दिँदैछ है। म तपाईँको हात दिँदै, मैले हात दिँदैन, यो हात मैले दिँदैछ, स्वर्गले दिँदैछ। यो हात त मैले हेर्दैछु नि, अनि यो मेरो आँखाले हेर्दैछ, स्वर्गले नि हेर्दैछ।